नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले थप 3 जनाको मृत्यु। आज देशभर 818 जना संक्रमित, 281 जना डिस्चार्ज। काठमाडौँ उपत्यकामा निरन्तर जोखिम बढ्दै 166 संक्रमित थपिए। सबै पालिकामा कन्ट्याक्ट ट्रेस र टेस्ट दायरा फराकिलो बनाइने। कोरोनाको त्रासबीच मनाइयो ऋषि पञ्चमी पर्व। घर घरमै स्नान र पूजापाठ। मन्दिर तीर्थस्थल सुनसान देखिए। विश्वमा कोरोनाको कारण 8,09,000 भन्दा बढीको मृत्यु। संक्रमितको संख्या 2,34,00,000 भन्दा नाग्यो। र च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि आज PSG र बायर्न म्युनिक प्रतिस्पर्धा गर्दै दुवै उपाधि जित्ने दाउमा। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्साकी 56 वर्षीय महिला, त्यसैगरी सर्लाहीकी 32 वर्षीय महिलाको निधन भएको हो। त्यस्तै संक्रमणकै कारण झापाका 58 वर्षीय पुरुषको पनि ज्यान गएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 149 पुगेको छ। 3 जनाको निधन भएको छ। त्यसमा झापाको 1 जना 58 वर्षीय पुरुष हुनुहुन्छ, पर्साको 1 जना 56 वर्षीय महिला हुनुहुन्छ र सर्लाहीको 1 33 वर्षीय महिला हुनुहुन्छ र आजसम्म निधन हुनेको जम्मा संख्या 149 पुगेको छ। आज देशभर 818 जना संक्रमित थपिएका छन्। 8,026 जनाको PCR गर्दा 220 महिला र 598 पुरुषमा संक्रमण देखिएको हो। तीमध्ये काठमाडौँ उपत्यकाका 166 जना रहेका छन्। काठमाडौँका 126, भक्तपुरका 28 र ललितपुरका 12 जनामा संक्रमण पुष्टि भएको हो। आज 281 जना डिस्चार्ज भएका छन्। हाल देशभर 13,155 संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। आइसियुमा 137 र भेन्टिलेटरमा 10 जना रहेका छन्। मोरङ, पर्सा, महोत्तरी, रौतहट, सर्लाही र काठमाडौँमा 500 भन्दा बढी संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको छ। मुस्ताङ, हुम्ला र म्याग्दी संक्रमण मुक्त जिल्ला भएका छन्। नेपालमा कोरोना संक्रमण र यसका कारण ज्यान गुमाउनेको संख्या दिनानुदिन बढिरहेको छ, तर निको हुनेको संख्या पनि उल्लेख्य नै देखिएको छ। समाजमा संक्रमितलाई हेर्ने दृष्टिकोण भने नकारात्मक बनिरहेको छ। एक रिपोर्ट। विश्वव्यापी कोरोना संक्रमणको कहरबाट नेपाल पनि अछुतो छैन। संक्रमणका कारण 150 को संख्यामा मृत्यु भइसकेको छ, तर संक्रमितको संख्या मात्र बढेको छैन, निको भएर घर फर्किनेको संख्या पनि उल्लेख्य छ। करिब 32,000 जना संक्रमित हुँदा 18,631 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो 58% हो। तर हाम्रो समाजमा कोरोना संक्रमण भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण भने फरक छ। संक्रमण भएका व्यक्तिहरूलाई समाजबाट बहिष्कारसम्मको व्यवहार भएको देखिन्छ। काठमाडौँ स्थित सिभिल अस्पतालमा कार्यरत कोरोना संक्रमित स्वास्थ्यकर्मीमाथि बानेश्वरमा भएको दुर्व्यवहार यसैको पछिल्लो उदाहरण हो। सरकारले समेत यस्ता कार्य नगर्न बारम्बार आग्रह मात्र गरेको छैन, कारबाहीको चेतावनी पनि दिइरहेको छ। यस्तो बेलामा उहाँहरूलाई सघाउनु हामी सबैको कर्तव्य हो। तर चितवनमा चिकित्सकको घरमा लगेर फ्लेक्स टाँग्ने, काठमाडौँमा सिभिल अस्पतालका डाक्टर नर्स कर्मचारीहरू राखेको ठाउँमा राख्न दिँदैनौ भनेर हुलदङ्गा गर्ने व्यक्तिहरूलाई कानुनी कारबाही गर्नका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिसकिएको छ र उहाँहरूलाई कारबाही हुने कुरा म यहाँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूको अगाडि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यदि यसो नगरी दुर्व्यवहार गरिएमा
संक्रामक रोग नियन्त्रण ऐन अनुसार कानुनी कारबाही हुने पनि म स्पष्ट पार्न चाहन्छु। स्वास्थ्य सुरक्षा अपनाउँदा र सामाजिक दूरी कायम गर्दा अरूलाई संक्रमण हुन पाउँदैन भन्ने विभिन्न तथ्यले देखाएका छन्। आत्मबल दह्रो बनाएर र खानपानमा विशेष ध्यान पुर्याउँदा कोरोनाबाट मुक्त पाउन सक्ने देखिएको छ। कोरोना संक्रमणलाई जितेकाहरू यस्तो भन्छन्। बाहिर जाँदाखेरि मान्छेहरू एकछिनको लागि आतिन्छ, मान्छेहरू के न के भयो जस्तो कुराहरू गर्छ, त्यो चाहिँ पक्कै गर्नु हुँदैन। त्यो तपाईको भेदभाव कहिले पनि गर्नु हुँदैन। यो महामारीमा गरियो, तपाईलाई कस्तो व्यवहार गरियो? तर यो कोरोना भइसकेपछि सबभन्दा पहिलो आवश्यकता उच्च मनोबलको छ। मनोबल हाई भयो, मोरल हाई भयो भने इम्युन सिस्टम तपाईको राम्ररी काम गर्न सक्छ। सुरक्षाका उपाय नअपनाउँदा र सचेत नरहँदा जोसुकैलाई पनि कोरोना संक्रमण हुन सक्छ। त्यसैले पनि संक्रमितलाई दुर्व्यवहार गर्नु अपराध हो। समाजमा कोरोना संक्रमण बारे रहेको भ्रम चिर्न र संक्रमितलाई गर्ने व्यवहार परिवर्तन गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। नगरपालिका फोरमले काठमाडौँ उपत्यकाका सबै पालिकामा कन्ट्र्याक्ट ट्रेसिङ र टेस्टिङ दायरा फराकिलो बनाउने भएको छ। उपत्यकामा समुदाय स्तरमै कोभिड-19 को संक्रमण फैलन सक्ने खतरालाई मध्यनजर गर्दै रोकथाम र नियन्त्रणका लागि आज नगरपालिका फोरमका पदाधिकारीहरूको बैठकमा यसबारे छलफल भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले घना बस्तीयुक्त उपत्यकामा कोरोना संक्रमण समुदाय स्तरमा फैलँदा भयावह अवस्था आउने भन्दै रोकथाम र नियन्त्रणका लागि उपत्यकाका सबै पालिकाले एकीकृत योजना बनाएर अघि बढ्न लागेको जानकारी दिनुभयो। उहाँले थप छलफल गरी निर्णयमा पुग्न भोलि उपत्यका नगरपालिका फोरमको बैठक बोलाइएको समेत बताउनुभयो। नगरपालिका फोरमका सचिव मदन सुन्दर श्रेष्ठले तालिका नै बनाएर कन्ट्र्याक्ट ट्रेसिङ र टेस्टिङमा जाने बताउनुभयो। अब बाँकी समाचार। सर्लाही जिल्लामा होम आइसोलेसनमा बसेका कोरोना संक्रमित बजारमा खुलेआम घुम्न थालेपछि संक्रमणको जोखिम बढेको छ। करिब 300 को हाराहारीमा रहेका संक्रमितको निगरानी नहुँदा महामारीको थप जोखिम बढेको हो। एक रिपोर्ट। सर्लाहीमा हाल होम आइसोलेसनमा 284 जना रहेका छन्। संक्रमितहरू आइसोलेसनमा बस्दा अपनाउनु पर्ने नियमहरूलाई तोड्दै निर्धक्कका साथ खुलेआम रूपमा बिहान मर्निङ वाक तथा चिया खाजा खान बजार निस्किरहेका छन्। जिल्लाभर संक्रमितको संख्या उच्च दरमा बढिरहँदा संक्रमण पत्ता लागेकै बिरामी बजारमा निस्किँदा थप जोखिम बढेको छ। सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल पनि संक्रमित आइसोलेसन छाडेर बजार निस्किएको स्वीकार गर्छन्। अब हामीसँग होम आइसोलेसनमा ज्यादा भएको होइन, हामीसँग ग्रुप आइसोलेसनमै बढी छ। तर केही व्यक्तिहरू जसले घरमा बस्न सक्ने स्थान छ भने उहाँहरूलाई नेपाल सरकारले जारी गरेको प्रोटोकल बमोजिम होम आइसोलेसनमा बस्न अनुमति दिएको छ। र यसरी बस्न होम आइसोलेसनमा बसेको मान्छे होम आइसोलेसनका ले पुर्याउनु पर्ने पद्धति नपुर्याएर बाहिर हिँड्ने, समाजमा घुलमेल गर्ने भन्ने हामीलाई उजुरी आउन साथ हामी ती व्यक्तिहरूलाई नियन्त्रणमा लिएर ग्रुप आइसोलेसनमा लगेर उनीहरूलाई कानुनी कारबाही गर्छौं। सरकारी संयन्त्रको आइसोलेसनमा संक्रमित नहटाएपछि प्रदेश 2 को सर्लाही जिल्लामा होम आइसोलेसनमा संक्रमित राखिएको छ। बरहतवा नगरपालिका मेयर देवानन्द महतो यो चिन्ताको विषय भएको र यसको समाधानका लागि जिल्ला स्तरमा बैठक बसी एउटा ठूलो आइसोलेसनको निर्माण गरिने आश्वासन दिन्छन्। कोरोना संक्रमण हुन सक्छ भन्ने कुरा मात्रै हैन, भइरहेको छ। एउटा त तपाईले भनेको कुरा हुन सक्छ। पहिलो कुरो राज्यबाट त्रुटि कहाँ भएको छ भने, असक्षम कहाँ राज्य भएको छ भने, जसरी हामीले स्वाब संकलन गर्छौं 8 दिन 9 दिनमा रिपोर्ट आउँछ। त्यो 8 दिनसम्म त्यो व्यक्ति पोजिटिभ छ तर उसलाई थाहा छैन, रिपोर्ट नआउँदा त्यति बेलासम्म समाजमा उसले कतिलाई सारिरहेको हुन्छ। एउटा समस्या त्यो छ। अर्को कुरा हाम्रो मधेसमा सामाजिक विकास नभएको कारणले यसलाई त्यति महत्त्वको साथ लिएको छैन र कतिपय ठाउँमा त गाउँलेले पनि निगरानी गरिरहेको छ। जहाँ होम आइसोलेसनमा बसेको ठाउँमा गाउँका मान्छेहरू त्यो घरमा जान आउन छोडेछन्। सरकारले कोरोना संक्रमण फैलिन नदिन लकडाउन गरे पनि यसरी संक्रमितहरू खुलेआम रूपमा बाहिर घुम्न थालेपछि लकडाउनको औचित्य समाप्त भएको छ। यसप्रति सम्बन्धित निकायको बेलेमा ध्यान नगए यसको परिणाम घातक हुने निश्चित छ। यो हो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 77 वटै जिल्लामा पीसीआर परीक्षणको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गर्नु भएको छ। सभापति देउवाले आज विज्ञप्ति जारी गरी लकडाउन र निषेधाज्ञाको सदुपयोग गर्दै उपचारको क्षमता बढाउन सरकारलाई सुझाव दिनु भएको हो। देउवाले स्वास्थ्यकर्मीमाथि भइरहेका दुर्व्यवहार र अपमानप्रति आपत्ति जनाउँदै विशेष ध्यान दिन सरकारलाई आग्रह गर्नु भएको छ। उहाँले कोरोना विरुद्धको लडाई स्वास्थ्यकर्मीको नेतृत्वमा लडिरहेको स्मरण गर्दै उनीहरूको मनोबलमा चोट पुर्याउने काम नगर्न आग्रह गर्नुभयो। यसैबीच कांग्रेसका नेता गगन थापाले काठमाडौँ उपत्यकामा कोभिड-19 का बिरामीलाई भर्ना गर्न स्वास्थ्य मन्त्रालयको अनुमति लिनुपर्ने नियमप्रति आपत्ति जनाउनु भएको छ। नेता थापाले सामाजिक सञ्जाल ट्विटर मार्फत बिरामी भर्ना गर्नु पूर्व अस्पताल वा बिरामीले मन्त्रालयको सिफारिस लिनुपर्ने कुरा विवेकहीन र अव्यावहारिक भएको भन्दै आपत्ति जनाउनु भएको हो। झण्डै 2 महिना चलेको नेकपाको शक्ति सङ्घर्ष अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्डको अधिकार बाँडफाँड संघीय र प्रदेश मन्त्रीमण्डल हेरफेर सहितका मुद्दामा टुङ्गिने देखिएको छ। विवाद समाधानमा कार्यदलको प्रतिवेदनलाई अर्थपूर्ण रूपमा हेरिए पनि कार्यान्वयनमा चुनौतीपूर्ण छ। एक रिपोर्ट। नेकपा नेताहरूले विधि विधान र पद्धतिको बहस भने पनि कार्यदलको प्रतिवेदन हेर्दा विवाद पदकै लागि भएको स्पष्ट हुन्छ। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित विवाद समाधान कार्यदलले भागबण्ड स्पष्ट हुने गरी 1 दर्जन भन्दा धेरै सुझाव दिएको छ। सर्वसम्मतिले प्रतिवेदन तयार पारेको अध्यक्ष द्वयलाई बुझाएको र अब तमाम समस्या तथा अन्तर्विरोधहरू समाधान भएको दावी कार्यदल संयोजक एवं महासचिव विष्णु पौडेलको छ। कार्यदलमा जुन प्रकारको सहमति भयो, जसरी कार्यदलले सर्वसम्मतिका साथ प्रतिवेदन तयार गर्यो र बुझाउने बिन्दुमा कार्यदल आइपुग्यो, यसले के कुरा स्पष्ट गरेको छ भने अब नेपाल कम्युनिस्ट पार्टीभित्रका तमाम समस्याहरू, अन्तर्विरोधहरू पारस्परिक छलफल र सहमतिका साथ समाधान हुन्छन्। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध रहन्छ। यसले चाहिँ आफ्नो काँधमा आएका व्यवहारहरूलाई सफलताका साथ पूरा गर्दै अगाडि बढ्छ भन्ने कुरा चाहिँ स्पष्ट गरेको छ। ओली र प्रचण्डले पहिले नै सहमति गरेर औपचारिकताका लागि मात्र कार्यदल गठन गरेका थिए। त्यसमा वरिष्ठ नेताहरूले नै असहमति जनाएपछि सचिवालय बैठकबाट कार्यदल अनुमोदन गरियो। ओली र प्रचण्डले जे चाहन्छन् नेकपामा त्यो हुन्छ भने दरो प्रमाण पछिल्लो घटनाक्रम हो। तर नेकपाका नेताहरू 2 अध्यक्ष मिल्दैमा पार्टीको समस्या समाधान नहुने बताउँछन्। नेकपा स्थायी समिति सदस्य डाक्टर बेदुराम भुसाल जनतामा विश्वास जगाउने गरी नेकपा अघि बढ्न व्यवहारमा चान्चुने सुधार गरेर नपुग्ने बताउँछन्। त्यति धेरै चाहिँ तुरुन्तै सुधार भएर हामी चाहिँ एकदम जनताले आशा गरेको दिशामा अगाडि बढिहालौँला भन्ने विश्वास मलाई चाहिँ अलिक कमै छ। अरू सबै कुरा त भोलि हुँदै जाँदाखेरि हुने कुरा हो। यो अहिलेकै ढङ्गले जाँदाखेरि चाहिँ धेरै जनतामा विश्वास जगाउन सकिन्न। तर जनतामा विश्वास जगाउनु पर्यो हामीले। त्यो जनतामा विश्वास जगाउनका निम्ति चाहिँ हामीले हाम्रा व्यवहारहरूमा व्यापक सुधार गर्न जरुरी छ। चान्चुने सुधार होइन, व्यापक सुधार गर्न जरुरी छ। कार्यदलले तयार पारेको प्रतिवेदनमा सुरुमा ओली र प्रचण्डले छलफल गर्नेछन्। त्यसपछि सचिवालय हुँदै स्थायी समितिबाट अनुमोदन गराउने तयारी ओली र प्रचण्डको छ। विवाद समाधानमा कार्यदलको प्रतिवेदन अर्थपूर्ण भए पनि कार्यान्वयनमा भने चुनौती आउन सक्ने कार्यदलकै सदस्यहरूको आशंका छ। यो हो टेलिभिजनका लागि कविता चौलगाईको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्यायपालिकामा हुन सक्ने भ्रष्टाचार र अनियमिततामा छानबिन गर्न गठन भएको समितिले पहिले अध्ययन गरेको प्रतिवेदनको समेत अध्ययन गर्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठन भएको समितिले न्यायपालिकामा हुन सक्ने भ्रष्टाचार र अनियमिततासँगै पूर्व अध्ययन प्रतिवेदनहरूको समेत अध्ययन गरी प्रतिवेदन पेश गर्ने भएको हो। समितिले पूर्व अध्ययन प्रतिवेदन सुझावको अध्ययन गरी न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता र भ्रष्टाचार त्यसै गरी बिचौलियाबाट हुन सक्ने क्रियाकलाप रोक्न कानुनी संरचनागत र उपयुक्त
उपायसहितको प्रतिवेदन पेश गर्नेछ। न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता, बिचौलियोबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने प्रभावकारी उपायका सम्बन्धमा विस्तृत अध्ययन गर्ने र उपयुक्त र प्रभावकारी उपायहरू सुझाउने, कार्यान्वयनका लागि जिम्मेवारी सहितको कार्ययोजना प्रस्ताव गर्ने भन्ने छ। समितिले विगतका अध्ययन प्रतिवेदनलाई समयानुकूल पुनरावलोकन गर्दै कार्यान्वयनका लागि सिफारिस समेत गर्नेछ। कोरोना संक्रमणको कहरबीच हिन्दू महिलाले ऋषि पञ्चमी व्रत पूरा गरेका छन्। तर अघिल्ला वर्षको जस्तो नदी किनार तथा मन्दिरमा रौनक भने देखिएन। श्रद्धालुले घर घरमै सप्तऋषिको पूजा आराधना गरेका छन्। एक रिपोर्ट। कोरोना संक्रमणको कहरबीच नेपाली हिन्दू महिलाले आइतबार अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी घरमै ऋषि पञ्चमी पर्व मनाएका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन यो पर्व मनाउने परम्परा रहेको छ। यो व्रतमा बिहान सबेरै उठेर नजिकको नदी वा पवित्र पोखरीमा गई गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन छ। यसैगरी दतिवनको 365 वटा डाँठले दाँत माझ्ने र पातले नुहाउने पनि विधान रहेको छ। यसरी विधिपूर्वक स्नान गर्दा रजस्वला भएका बेला अञ्जनमा गरिएका दोष नष्ट हुन्छ भन्ने पौराणिक मान्यता छ। संक्रमणको जोखिमका कारण महिलाहरूले आइतबार घरमै बसेर विधि पूरा गरे। काठमाडौँका केहीले भने टेकुको ऋषेश्वर मन्दिरमा पुगेर बाहिरबाटै पूजा आराधना गरे। ऋषि पञ्चमी व्रत कथामा यो व्रत श्रीमान श्रीमती दुवैले गर्नुपर्ने बताइए पनि बिहानीको कर्म भने महिलाले मात्र गर्नुपर्ने विधान रहेको धर्मशास्त्रका जानकार बताउँछन्। व्रत, उपवास, आराधना, भगवत आराधनाले के हुन्छ भनेदेखि शारीरिक शुद्धि त छँदैछ, मानसिक शुद्धि, आत्मिक शुद्धि पनि हुन्छ। जब मानसिक शुद्धि, आत्मिक शुद्धि हुन्छ भनेदेखि दुवैजना मार्गमा सुमार्गमा हिँड्ने सम्भावना बढ्छ। त्यसले गर्दाखेरि यस्ता धार्मिक कृत्यहरू बढीभन्दा बढी गर्यो भने, दैनन्दिन गर्यो भने, तपस्या गर्यो, स्नान सन्ध्या आदि इत्यादिलाई नछोड्यो भनेदेखि चाहिँ पति पत्नीको दाम्पत्य सुख दिनदिनै बढेर जान्छ। श्रद्धालुमा पनि यो व्रतप्रति अगाध आस्था रहेको पाइन्छ। शारीरिक र मानसिक शान्तिका लागि पनि यो व्रत महत्त्वपूर्ण रहेको उनीहरू बताउँछन्। अब यो चाहिँ किनभने नानी अब हरिकालिका तीजको व्रत लिएपछि पञ्चमी ननुहाएसम्म सम्पन्न हुँदैन भन्ने चलन छ। अनि हामी महिलाहरू चाहिँ नि अब पर सर्नुहुन्छ नि, महिनावारी भइन्छ। अनि महिनावारी हुँदाखेरि छोई छाई नगरिकन बस्नुपर्ने चलन छ हाम्रो, होइन। अब झुकी झाकी छोई छाई भयो भने पनि अनि यो पञ्चमी नुहाएपछि चाहिँ हाम्रो सम्पूर्ण पाप कट्टा हुन्छ भन्ने चलन छ। अब यस्तै अब पर सर्नु हुँदाखेरि अब पाप कटानी हुन्छ, अब फालबिराहरू छैन्छ, होइन। त्यस्तै अब काहीँ मन्दिर पनि गइएला, बाटो हिँड्दा ओर्दा थाहा हुँदैन। अब नागको केहीको मन्दिर हुन्छ नि त, पूजाआजा गर्ने। अब ढुङ्गा पनि मान्छेले सिन्दुरहरू केसरी लगाएर हुन्छ, होइन। त्यो पूजै गरेको भन्नुपर्छ। अनि त्यही भएर यसपालि त त्यही पाप कटिन नै हुन्छ भनेर पञ्चमीको पूजाहरू गरिन्थ्यो, नुहाइन्थ्यो, होइन। कोरोना संक्रमणको त्रास र निषेधाज्ञाको अंकुश नहुँदो हो त ठूलो नदी किनार र मन्दिरमा महिलाको विशेष घुइँचो हुन्थ्यो। नुहाउन र पूजाका लागि आवश्यक पर्ने सामग्री समेत नपाइएको यो वर्षको ऋषि पञ्चमी व्रत महिलाहरूका लागि यादगार हुने भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सरकारले विदेशमा अलपत्र परेका नागरिकलाई स्वदेश आएपछि 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेसँगै होटलहरूले तयारी थालेका छन्। होटल क्वारेन्टाइनमा बस्नेको होटलमा पुग्न साथ सम्पूर्ण विवरण राख्ने, ज्वरो नाप्ने, ह्यान्ड सेनिटाइज गर्ने, लगेज सेनिटाइज गर्ने गरी तयारी भइरहेको छ। एक रिपोर्ट। सरकारले विदेशबाट हवाई मार्ग हुँदै नेपाल आउने नागरिकलाई अनिवार्य होटल क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेपछि होटल व्यवसायीहरू यति बेला तीव्र तयारीमा जुटेका छन्। होटलमा पुग्न साथ सम्पूर्ण विवरण राख्ने, ज्वरो नाप्ने, ह्यान्ड सेनिटाइज गर्ने, लगेज सेनिटाइज गर्ने र फारम भराउने अनि मात्र कोठामा जाने व्यवस्था गरिएको छ। स्वास्थ्य सुरक्षाको मापदण्डलाई पूर्ण रूपमा पालना गर्ने र गेस्टलाई समेत पालना गर्न लगाउने तयारी होटल व्यवसायीको छ। त्यस्तै कुनै व्यक्तिले होटल छाडेपछि 48 घण्टासम्म कोठा बन्द नै रहनेछ। त्यसपछि उक्त कोठालाई पूर्ण रूपमा निसंक्रमण गरेपछि मात्रै
अर्को गेस्टलाई प्रवेश गराइनेछ। होटलमा रहँदा कसैले पनि रुम सर्भिस भने पाउने छैनन्। खाजा र खाना होटलकै रेस्टुरेन्टबाट लिनुपर्ने व्यवस्था होटलहरूले गरेका छन्। रेस्टुरेन्टमा पनि भौतिक दूरीलाई कायम गरिनेछ। खाना खाजाको हामीले सम्पूर्ण कुरा रेस्टुरेन्टमै गरेका छौँ, किनभने रुम सर्भिस नेपाल सरकारले नै नदिनु भनेर जस्तै त्यहाँ प्रोटोकल हामीले नेपाल टुरिज्म बोर्डको प्रोटोकल टाँस्यौँ, त्यसमा प्रष्ट रूपमै लेखिएको छ रुम सर्भिस हामी दिँदैनौँ। अनि गेस्टलाई रेस्टुरेन्टमै बोलाउँछौँ। जति पनि ब्रेकफास्ट लन्च डिनर हामी रेस्टुरेन्टमै गराउँछौँ। सरकारले पीसीआर परीक्षण सहज भएका देशबाट शर्तसहित नियमित उडान गर्ने निर्णय गरेको छ। दैनिक 500 भन्दा बढी यात्रु नकट्ने गरी उडान सञ्चालन गर्न दिने निर्णय सरकारले गरेको थियो। यो प्रयोजनका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका बनाउने जिम्मेवारी पाएको छ। टिकट खरिदका लागि कुनै पनि यात्रुको 72 घण्टाभित्र पीसीआर परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्नेछ। त्यसरी आउने यात्रुले 7 दिनसम्म आफ्नै खर्चमा काठमाडौँमा रहेका होटलमा क्वारेन्टाइनमा बस्नुपर्ने लिखित प्रतिबद्धता टिकट खरिद गर्दाको अवस्थामै जनाउनु पर्नेछ। एउटा कुरा तपाईँको टिकटमा उसले पैसा लाग्ने खर्च पनि त्यही तिर्नु पर्यो आउने हो भने, र अर्को तपाईँको चाहिँ उसले म होटल क्वारेन्टाइनमा 7 दिन पनि बस्छु, त्यो बापतको यति खर्च पनि मैले तिरेँ। अब त्यस पश्चातको मेरो चाहिँ घरमा बस्दाखेरिको जुन 14 दिनसम्म क्वारेन्टाइनमा बस्ने कुराको सुनिश्चितता त्यो लिखित रूपमा उसले कमिट नगरिकन त्यो आउनै पाउँदैन। अहिले काठमाडौँ उपत्यकामा क्वारेन्टाइन र आइसोलेसन सेन्टरको पर्याप्त व्यवस्था छैन। त्यसैले सरकारले गृह सचिवको संयोजकत्वमा एकीकृत क्वारेन्टाइन निर्माण व्यवस्थापन समिति निर्माण गरेको छ। त्यसमा स्थानीय तह, स्वास्थ्य मन्त्रालय र शहरी विकास मन्त्रालयका प्रतिनिधि र प्रमुख जिल्ला अधिकारीहरू समेत रहेका छन्। समितिले होटल क्वारेन्टाइनको स्थल पहिचान गर्ने, अनुगमन गर्ने, खर्चको व्यवस्थापनका लागि सिफारिस गर्नेछ। होटल व्यवसायी महासंघका अध्यक्ष हिरादोष शाहले होटल क्वारेन्टाइनमा बस्नेलाई तोकिए अनुसारको सेवा सुविधा उपलब्ध नगराए कारबाही गर्ने बताउनु भएको छ। महासंघले होटल क्वारेन्टाइनहरूको नियमित अनुगमन गर्ने र सरकारले तोकेको मापदण्ड अनुसार सुविधा नदिए सम्बन्धित होटललाई कारबाही गरिने शाहले बताउनु भएको छ। अनुगमनका लागि महासंघले कार्यकारी महासचिव शेरबहादुर थापाको संयोजकत्वमा 7 सदस्यीय समिति समेत गठन गरेको अध्यक्ष शाहले बताउनु भयो। उक्त समितिले दैनिक रूपमा होटल क्वारेन्टाइनको अनुगमन गर्ने र सरकारले भने अनुसारको खाना खाजा लगायतको सेवा उपलब्ध नगराइएको पाइए कारबाही गर्ने पनि बताउनु भयो। क्वारेन्टाइनमा बस्ने जुन व्यक्तिहरू छन् उनीहरूलाई त्यो सेवा सुविधा प्राप्त भएको छ कि छैन, यदि कुनै कमी कमजोरी भएको छ कि हामी डे टु डे उहाँहरूसँग अप टु डेट हुन्छौँ। कहीँ सेवा सुविधामा कहीँ कमी कमजोरी भयो भने ती व्यवसायहरूलाई हामीले अर्को पटकको क्वारेन्टाइनको हामीले उहाँहरूलाई त्यहीबाट नै उहाँलाई ब्ल्याकलिस्टमा राखेर हामी उहाँहरूलाई त्यो सुविधा हामी दिने छैनौँ। सरकारले महासंघ अन्तर्गत काठमाडौँ उपत्यकामा रहेका 112वटा होटल सहित कुल 220वटा होटललाई होटल क्वारेन्टाइनको रूपमा सूचीकरण गरेको छ, जसमा 3500वटा बेड क्षमता रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा कोरोना संक्रमणका कारण 8,09,000 भन्दा बढीको मृत्यु भएको छ। विश्वमा अहिलेसम्म 2,34,00,000 भन्दा धेरैलाई कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 1,59,00,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। कोरोनाको सबैभन्दा धेरै संक्रमण फैलिएको अमेरिकामा अहिलेसम्म 58,42,000 भन्दा धेरैलाई संक्रमण भएको छ भने 1,80,000 भन्दा बढीको ज्यान गएको छ। त्यस्तै छिमेकी मुलुक भारतमा एकै दिन 70,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। भारतमा पछिल्लो 24 घण्टामा 70,000 भन्दा बढी संक्रमित थपिँदा 918 जनाको मृत्यु भएको छ। भारतमा हालसम्म 30,49,000 भन्दा बढी संक्रमित हुँदा मृत्यु हुनेको संख्या 56,800 नागेको छ। अब पालो खेल समाचारको।
च्याम्पियन्स लिग फुटबलको उपाधिको लागि आज पेरिस सेन्ट जर्मेन पिएससी र बायर्न म्युनिक बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल नेपाली समय अनुसार राति 1:15 बजे पोर्चुगलको लिस्बोनमा हुने भएको छ। फ्रान्सेली क्लब पिएससी पहिलो पटक र जर्मन क्लब बायर्न म्युनिक छैटौं पटक च्याम्पियन्स लिग उपाधि जित्ने अभियानमा रहेका छन्। जर्मन च्याम्पियन र कप विजेता बायर्न आइतबार राति पिएससी विरुद्ध शानदार जितसहित सिजनको सुखद समाप्त गर्ने योजनामा छ। बायर्नले अन्तिम पटक सन् 2013मा च्याम्पियन्स लिग उपाधि जितेको थियो। बायर्नले यस सिजन च्याम्पियन्स लिगको लागि सबै 10 खेल जितेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले थप 3 जनाको मृत्यु। आज देशभर 818 जना संक्रमित, 281 जना डिस्चार्ज। काठमाडौँ उपत्यकामा निरन्तर जोखिम बढ्दै 166 संक्रमित थपिए। सबै पालिकामा कन्ट्र्याक्ट ट्रेस र टेस्ट दायरा फराकिलो बनाइने। कोरोनाको त्रासबीच मनाइयो ऋषि पञ्चमी पर्व। घर घरमै स्नान र पूजापाठ, मन्दिर तीर्थस्थल सुनसान देखिए। विश्वमा कोरोनाका कारण 8,09,000 भन्दा बढीको मृत्यु। संक्रमितको संख्या 2,34,00,000 नाग्यो। र च्याम्पियन्स लिग फुटबलको उपाधिको लागि आज पिएससी र बायर्न म्युनिक बीच प्रतिस्पर्धा हुँदै दुवै उपाधि जित्ने दाउमा। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।